अरे मैं क्या मरे था छिटो मुझ साइकिल पैसा दी सको टिकट काट सको पैंतीस सौ का चुना लाइस यहाँ मैं धीरे टाड़ा जाते आज मैं राम दाल छोड़ना जाते हुए हो जान भी फोन आ एम्बुलेंस लिना आता मैं गाइज सो हेलो एंड नमस्ते एवरीवन वेलकम बैक टू माई चैनल गाइज मसल छू तब सबजा सन्चे होगा आज से धादिंग पहाड़ा को लगी रवाना होने लगा मसी अनीश ब्रो जानी जानी तिम्रो गर्लफ्रेंड को कसम ताना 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 लो दाई गई है त गई है तहारा साइकल ओ अज बस हाल जानी लाई ल अब बजार घुम्ने यताउति आज धादिङ लास्ट दिन हो अब त कोही कोही केटीहरू जान माने छ लिएर जाने हो आज अब तिहारको दिन हो भयो हिजो हो कि लक्ष्मी भित्राउने दिन तर आज चाहिँ अब घर लक्ष्मी भित्राउनु पर्ला जस्तो मैले ल ल म क्यामेरा यता गर्छु छिटो मुत हाई हाई थोक्लास ओइ म लास्ट दिन ओइ ओइ बौला आन्टी खै दिदी हो आन्टी ए आन्टी हो ए दिदी हो बिस्तारै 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 ओए कहाँ जाने हो फर्काउ छिटो म घुमाउँछु भएन कहाँ फर्काउँछ म यति घुमाउँले ओए बौला हेलो म पोखरा जाने हो के कहाँ लाने हो कि तिमी मलाई आज सो गाइज म आज किडन्याप भयो अनिसले किडन्याप गर्यो अनिसले किडन्याप गर्यो म आज किडन्याप भयो अनिसले किडन्याप गर्यो अनिसले किडन्याप गर्यो पोखरा जाने क्रममा धादिङबाट पोखरा जाँदाखेरि किडन्याप गरिदियो अनिसले खुट्टा गलेर यहाँ नसा चुडिन लगाइसक्यो यस्तरी आउनु पऱ्यो गाइज यसरी खुट्टा देखि देखि त्यही पनि उसलाई मतलबै छैन सरलाई नै गर्लास् कि हाल्लास् ऊ बौलाहरू देखिस् नि पुलिसले रोक्नु थाल्यो ओए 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 सरी नानी के गरेर यहाँ खुट्टा नसा चुडिसक्यो उसले कहाँ कहाँ घुमाइदिएर खोइ कहाँ लग्यो कहाँ लग्यो के उसले आज मलाई किट्ने मानेको खोइ पनि कहाँ हो कहाँ लगिदिएर उता उता माथि माथि कहाँ हो कहाँ त्यहाँ दामी सिँढी रहेछ झरन मन लाग्छ तर अर्को त त्यही त्यहाँनिरको सिँढी केही नै हुन्न अहिले ढिलो हुँदैन अनि जाम के अरे झराले राम्रो कि मिलाउने काम तिम्रो धादिङ तिम्रो हो दाइको नाम के हो ए अन्त मलाई पोखरासँग जानु पऱ्यो अलिकति मिलाएर है साइकलको मान्छे गरेर उता राखेर आउनु न आइहाल्नु है कहाँ देखु कति रमाइलो है हाँसिरहन् ल के मुला तिहारको काठमाडौँ बसा बसायो यसले मलाई गोदेको गोदे हिजो बेलुका आएर जाकी जा भनेर गाई जाकी जा भनेर मलाई मिलाउने हो क्या त अनि दाई हुनुहुन्छ नि त झुन्डेको हुन्छ के अरे सन्ती किन झुन्डेको हुन्छ सधैँ झुन्डिन्छ नि अन्त त्यो त काम नै हुन्छ फेरि अहिले फेरि ल्याङल्याङ गर्दा फेरि तपाईँले बस काम त्यही खलासीलाई मागेर फेरि त्यही हजुर खोलेर हालेर लाग्थ्यो खोलेर त के टायरहरू फुकालेर उ गरे मात्रै खोलेर ए हुन्छ है साइकल पैसा दिइसक्यो है टिकट काट्छ है आइस कहाँ पछाडि त कसै कति खुसी भएको अनिसहरू त कति खुसी भएको यो साइकल हाल्नु भाडा दिइसक्यो दिइसक्यो
उता ताइल पछि हेर्नु क्या त्यो न्यु इयर ज्याकेट लाउने कपाल यस्तो ठाडो बनाएछ तर काटेछ उसलाई दिसेछ अगाडिको सिटमा बस्नु मिल्छ भ्लगर हो भ्लग बनाउँदै हिँड्छु क्या मिल्दैन ए अलिक हजुर होइन यताउति भ्लग बनाइरहेको थिएँ त्यही भएर हो क्या क्यामेरा अनै थियो अनि युट्युबतिर आइरहेको छ क्या मेरो भ्लग त्यही भएर तपाईँको नाम चाहिँ के हो तपाईँको नाम के हो मिल्छ भने गराइदिउँ न हाइवे राइडर हाइवे राइडर अनि मिल्छ भने यसो मिलाइदिउँ न त मलाई अहिले अहिले पछि मिल्यो भने ओके दाइ ल म फेरि छतै बसेर जानु पर्ने होला बेलुका छता बसी पनि हुन्छ ए हुन्छ हुन्छ दाइ ल घरै जस्तो म यसलाई यिनीहरू दुइटाले म तानेर लाँदा नि त म यस्तो लुरेलाई त तानेर लैहाल्छु नि हजुर फुत्किन्न होला त्यस्तो त कहाँ फुत्किन क्या हो अर्को त नराखमै साइकल उतापट्टि छ है अगाडि पाङ्रा टिक्लिङ निक्लियो कस्तो राख्नुभयो है स्क्र्याच नभइदियो हुन्छ त्यो गाइड म त अलमलले परिसक्यो है धादिङमा साइकल पोखाएर बुझ्ने मान्छे अब त्यस्तो त हुँदैन नि यहाँ त्यो त मेरो मुटु हो मुटु टाढा गयो भने कहाँ बाँच्नु सकिन्छ मुटु टाढा गयो भने हजुर यही बस चढिसक्यो भाडा दिइसक्यो अब के काठमाडौँ काठमाडौँ पोखातिर आउने क्या नरौ न यार किन उसको घर गइदियो गोलकिप के अरे गोलकिपर रे फुटबल खेल्ने टिम छ हो छोरी मदत छैन पुलवाली पुलवाली आफूले साइकलको टेन्सन पुलवाली यसरी सुबै साइकल एक राउन्ड घुमेर आइसक्यो एक राउन्ड अब कति राउन्ड घुम्ने कति राउन्ड यहाँ देखाउ न यहाँ धेरै टाढा जाँदैछौ पैसा दिँदैछौ पैसा दिँदैछु यस्तो भ्लगर सबै अब भ्लग भल्गर राम्रो गर्ने गर भल्गर हो नि के हो सिट त प्याक होइन होला नि होइन मनिस के ल राम्रोसँग छु है त कोरिन्छ है आफ्नै घर जानु क्यामेराले क्यामेरा त छोड यार हिरो नाइन पाए त लिएर जान्छु खसीहरूले गाई पाउनुहोस् न दुःख पाहा खसीहरू बाख्राहरूले छ मेरो साइकल उतापट्टि हो के गर्ने माया लाएर के गर्ने लास्ट दुःख सो गाइज हामी फाइनली अलिक खाजा खाने ठाउँमा आइपुग्यौँ सबैजना खाजा साजा खान जानुभयो मैले चाहिँ खाना खाएर आइसकेको छु अहिले बसमा पनि भिडियो सुट हाल्नु लाग्थेँ नि ड्राइभर दाइले यहाँ पोखरकै सङ बजाएर राखेको थिएँ चाहिँ अहिले रम्दै स्टप छ गीत बजिरहेको थियो कपिराइट लाउँछ त्यही भएर मैले भिडियो खिच्न सकिनँ गाइज अहिले फेरि पछि पछिको भिडियो खिच्छु है अहिले चाहिँ गाइज 12:36 भइसक्यो साइकलमा जानुहुन्थ्यो यस्तो घाम लागेको छ क्या दिनमा अनि त्यही माथि मेरो पाइडल फुटेर 3500 चुन लागिसक्यो यहाँ मलाई आज नि होइन हिजो डाउनहिल डाउनहिल गर्दाखेरि मैले थाहा पनि पाएको छैन बेलुका घर आइस बेला थाहा भएको हाम्रो भिआर बिस्तार निकालौँ है
कतै गयो है त ल पछि भेट्दै गरौँ न सो गाइज म बसबाट भर्खर भर्खर झरे अब देखिहाल्नु भयो हजुरहरूले के लास्ट लोमा रहेछ कि कस्तो सजिलो सजिलो लाग्यो हेमर चलाउँदै आएर गाह्रो लाग्छ तिर त देउसी भैलेनी खेल्न सुरु गरिसकेछन् अहि बाटोतिर नि यसो देखिरहेको थिएँ देउसी भैलो खेलेको ओहो घाममा घाममा खेलेर त्यस्तो च्याउचा खानु हुन्न नि दिदी घाम घाममा देउसी भैलो खेल्ने अनि च्याउचा खेल्ने त्यस्तो पनि त कहाँ होला कपिराइट लगाउने भयो आइएर गाइज कति रमाइलो यो तलका मचाउनु पर्छ फेरि पोखरामा भएन चलाउनुको त्यो अप्ठ्यारो अप्ठ्यारो भएको अब बाघमारा कति दिनसम्म अब यो साइकल पनि भाइ हरा थियो अब बल्ल आउने भयो सबैले मेरो च्यानल सब्सक्राइब गरिदिनु भन्यो भए त कमसेकम एक दुईजनाले सब्सक्राइब गरिदिन्थ्यो होला नि सो गाइस मेरो हेरे साइडको बाहिर गएको पट्टै फुट्यो हो राइट साइडतिर गएको प्याट्टै गयो आइडल पनि फेर्न ह हुइली है गाइस पोखरामा हुइली आएस त हान्ने पऱ्यो नि मैले नानी कसले हान्छ र पोखरामा होइन यो भिडियो हाल्दासम्म पोखरा आइसकेको सबैलाई थाहा पाइहाल्नुहुन्छ होइन